Hello, Namaskar. This is Prajo, and today's topic is, are you a people pleaser? I've got a question for you. जब तपाईले कसैले केही भन्यो, केही गरायो, केही गर्न रिक्वेस्ट गर्यो, जुन यू डोंट वान्ट टु डु इट, तर पनि नाइ, नो भन्न कतिको गाह्रो हुन्छ। भनिहाले पनि गिल्टी फिल हुन्छ। ला मसँग रिसाउने हो कि भन्ने डर लाग्छ। र यो गिल्ट र डर हटाउनको लागि मन नलागी नलागी भए पनि हुन्छ भनेर काम गरिदिनुहुन्छ आफ्नो ओपिनियन हाउ यु फिल खुल्ला रूपमा एक्सप्रेस गर्न डर लाग्छ र आफ्नो बारेमा अरूले के भन्लान् वी आर अलवेज ट्राइङ टु सेटिस्फाई देम ट्राइङ टु बी रेस्पेक्टेबल एभ्री टाइम र यदि यस्तो छ भने एडमिट इट द्याट यु आर अ पिपल प्लिजर सर्फेसली हेर्ने हो भने त सबैसँग मिठो बोल्नु हाँसेर बोल्नु राम्रो कुरा हो तर नो द्याट पिपुल प्लेजिङ इज मोर देन जस्ट अ काइन्डनेस इट्स अ डिजिज डिजिज किन त भने यस्तो मान्छेहरूको गहिरो एउटा चाहना हुन्छ कि कसैले पनि नराम्रो नभन सबैलाई खुसी राख्नुपर्ने निड टु फुलफिल एभ्री वान किन त सो द्याट पिपुल विल लाइक देम त्यो लाइक त्यो माया त्यो एप्रुभल पाउनको लागि सबैको रेस्पोन्सिबिलिटी आफूले बोकेर हिँडिदिन्छ जसले गर्दा सबैको समस्या बुझ्छन् केवल आफ्नो सिवाय सबैलाई खुसी पार्छन् केवल आफू सिवाय हाउ अदर पिपल वान्टेड हिम टु बी त्यस्तै हुन्छ रिसाउँदा पनि रिसाउन सक्दैनन् दुःखी हुँदा देखाउन सक्दैनन् बिकज दे निड टु प्लिज एभ्री पिपल एराउन्ड देम अरूलाई मन नपर्न सक्छ नि त आफ्नो रिस त सो इनफ्याक्ट वाट दे बिलिभ इज पिपल ओन्ली केयर अबाउट देम वेन दे आर युजफुल दे निड प्रेज फ्रम अदर पिपल टु फिल बेटर अबाउट देम सेल्फ इट्स भेरी इम्पोर्टेन्ट टु नो कि आफ्नो हरेक डिसिजन सोल्ली बेस्ड अन फियर मात्रै हुन्छ कि हाउ पिपल विल रियाक्ट भनेर दुनियाँको एक्सपेक्टेसन पुरा गर्दा गर्दा भित्रभित्रै पागल बनाइदिइसकेको हुन्छ एक्सट्रिम स्ट्रेस एङ्जाइटी रिलेसनसिप डिफिकल्टिजहरू जन्माइदिन्छ उसले के भन्ला भनेर बनेको सम्बन्ध के मजबुत होला र सबैले फाइदा मात्र लुट्ने काम गर्छन् किन त भन्दा नाइ नै भन्न सकेन सो स्टार्ट सेइङ नो Saying no when you don't want is the wisdom, it's the freedom. No. Thank you.